नमस्ते सबै विद्यार्थी भाइ बहिनीहरूलाई वेलकम टु आवर युट्युब च्यानल पाइएसएस नेपालमा सदा चाहिँ मैले फेरि हार्दिक स्वागत गर्दछु। अब अगाडिको पार्ट 1 मा मैले अर्थो डाइरेक्टिङको मैले कुरा गरेको थिएँ भने अब पार्ट 2 मा मैले मेटा डाइरेक्टिङ ग्रुपहरूको बारेमा र बेन्जिन्सको रिमेनिङ पोर्सनहरूको बारेमा म तिमीहरूलाई सिकाउँदै छु है त। सुरु गरौँ आजको क्लास है त विद्यार्थी पनि। मेटा डाइरेक्टिङ ग्रुप छ मैले अगाडि भनेको थिएँ। यसरी यो बेन्जिन छ, यो बेन्जिन भयो जति पनि कुनै फङ्सन ग्रुप आएर बस्यो हो, एकछिनको लागि कुनै फङ्सन ग्रुप आएर बस्यो, NO2 फङ्सन ग्रुप आएर बस्यो है। अब NO2 फङ्सन ग्रुप आएर बस्यो भने NO2 फङ्सनल ग्रुप आइसकेपछि यसको दायाँ र बायाँको पोजिसन के हुन्छ र विद्यार्थी भाइ पनि अर्थो है। यसको ठ्याक्कै अपोजिट पोजिसन के हुन्छ र विद्यार्थी भाइ पनि पारा। अब रिमेनिङ पोजिसन के भयो विद्यार्थी भाइ पनि मेटा है। अगाडिको भिडियोमा अर्थो पारा डाइरेक्टिङ चाहिँ किन भयो भन्ने कुरा डिस्कस गराएको थिएँ भने अब मेटा डाइरेक्टिङ कुरा गर्दैछु। मेटा डाइरेक्टिङ ग्रुपहरू मैले अगाडिको भिडियोमा पनि लेखेको छु। CHO, COOH है, COOR, साइनाइड हैन एटसेट्रा, दिज आर मेटा डाइरेक्टिङ ग्रुप। यिनीहरूले के गर्छ त भने जुन आउने ग्रुप छ नि हो, त्यहाँ कम्पाउन्ड्समा रिएक्सन गर्दाखेरि जुन आउने ग्रुप छ इन्कमिङ ग्रुपलाई द डाइरेक्ट्स टुवार्ड्स द मेटा पोजिसनमा गएर बस भन्छ हो। वाइ द डाइरेक्ट्स टुवार्ड्स द मेटा पोजिसन त्यसको बारेमा पनि म एक्सप्लेनेसन गर्छु। सुरु गरौँ। मैले यसरी यो बेन्जिन बनाएँ विद्यार्थी भाइ पनि, यो पाइ बोन्ड्स है, पाइ बोन्ड्स मैले बनाएँ। अब हेरौँ त NO2 मैले बनाउँदैछु। N नाइट्रोजनको भ्यालेन्स चाहिँ 3 हो हामीलाई थाहा छ, त अक्सिजनको भ्यालेन्स चाहिँ 2, त एउटा अक्सिजनले डबल बोन्ड बनायो। अब यतापट्टि नाइट्रोजनको 3टा बोन्ड त पुरा भइसक्यो, तै पनि यता एउटा सिंगल बोन्ड अक्सिजन जोडिन्छ, त्यसले गर्दाखेरि यहाँ के हुन्छ विद्यार्थी भाइ पनि माइनस चार्ज हुन्छ। र नाइट्रोजनको 4वटा बोन्ड बन्यो, त्यसले गर्दाखेरि नाइट्रोजनसँग भएको लोन पेयर उसले के गर्छ लस गरेर यहाँ के हुन्छ प्लस चार्ज हुन्छ हो। यो भयो तिम्रो नाइट्रोबेन्जिनको। अब यहाँ के हुन्छ भने अब यो डिलोकलाइजेसनमा जाँदाखेरिमा अगाडि पनि डिलोकलाइजेसनमा गएको थियो। अब यो डिलोकलाइजेसनमा जाँदाखेरि विद्यार्थी भाइ पनि यहाँ के भइदिन्छ भने तिम्रो यो जुन अगाडि के थियो अर्थमा माथिबाट इलेक्ट्रोन आइरहेको, अब यहाँ के हुन्छ त यो जुन छ इलेक्ट्रोन अर्थात् यो बोन्ड के हुन्छ यहाँबाट मुभ भएर यहाँ जान्छ। ठिक छ। यो बोन्ड यहाँ जाने बित्तिकै विद्यार्थी भाइ पनि हेरौँ त कस्तो बन्छ स्ट्रक्चर। यसरी आयो, यो दुईटा बोन्ड आफ्नो ठाउँमा छ, यो दुईटा बोन्ड आफ्नो ठाउँमा छ, यो बोन्ड माथि गयो, माथि जाने बित्तिकै के भयो डबल बोन्ड बन्यो है। अब N छँदैछ है, यतापट्टि अक्सिजन नेगेटिभ छँदैछ, नाइट्रोजनले यहाँ कतिवटा प्लस चार्ज आएर 4वटा बनाएको छ। अब यो पनि गएर यहाँ 3टा बोन्ड त्यहाँ बन्दैन हो, त्यसले गर्दाखेरि यो यहाँ गएर डबल बोन्ड बन्ने बित्तिकै यो जुन अक्सिजनसँग डबल बोन्ड चाहिँ यो सिफ्ट भएर यो अक्सिजनमाथि जान्छ। त्यो अक्सिजनमा जाने बित्तिकै यो के हुन्छ यो अक्सिजनमाथि अब यो बोन्ड गयो, अर्थात् बोन्ड जानु भने के गयो विद्यार्थी भाइ पनि इलेक्ट्रोन सिफ्ट भयो हो। इलेक्ट्रोन के भयो त गेन भयो। गेन अफ इलेक्ट्रोन हुने बित्तिकै कुन चार्ज आउँछ माइनस चार्ज आउँछ। यहाँ माथि पनि के आयो माइनस चार्ज आयो हो। अब यहाँ त यो के गयो बोन्ड गयो अथवा इलेक्ट्रोन गयो, लस अफ इलेक्ट्रोन के भयो त त्यहाँ प्लस लस गरेपछि जहिले के आउँछ प्लस चार्ज आयो। ल अब हेरौँ अगाडिको जस्तै यहाँ के हुन्छ बोन्ड डिलोकलाइज्ड हुनु पऱ्यो। अब यो जुन पाइ बोन्ड तिमी देखिरहेको छौ यो बोन्ड यसरी छ, यो बोन्ड सिफ्ट भएर यहाँ जान्छ है। यो यस्तो छ, यो बोन्ड यसरी बस्छ। अरू जस्ताको जस्तै बनाउने, अरूलाई हामीले खासै केही चलाउनु परेन। यो माथिको पोर्सन जस्ताको जस्तै बनाऊ एज इट इज। डबल बोन्ड एन सिङ्गल बोन्ड O माइनस सिङ्गल बोन्ड O माइनस हो। अब यो बोन्ड यहाँ गयो, यो बोन्ड आफ्नो ठाउँमा छ है। अब यो बोन्ड यहाँ सिफ्ट हुने बित्तिकै यो बोन्ड यहाँ गयो है। अब त्यो बोन्ड त्यहाँ जाने बित्तिकै हेर्नु विद्यार्थी भाइ पनि यहाँ के भयो त अब कमी भयो। अनि यो प्लस चार्ज कहाँ आउने भयो यहाँ आयो, जहाँ डबल बोन्डले छो छैन त्यहाँ गयो। अब यो बोन्ड फेरि सर यो बोन्डलाई यहाँ माथि सिफ्ट गर्दा यहाँ के हुन्छ भने यहाँ सिफ्ट त हुने कुरै भएन, किनभने यहाँको कार्बनको हेरौँ त विद्यार्थी भाइ 1 2 3 4 4वटा बोन्ड त्यहाँ पुरा भइसकेको छ। यो बोन्डलाई यदि तिमीले यता सिफ्ट गर्यो भने यस्तो गराउने हो भने त 5वटा बोन्ड बन्छ नि होइन र। 1 2 3 4 5 त्यो बोन्ड त्यसरी त्यहाँ माथि सिफ्ट भएन, यो एज इट इज छँदैछ हो। अब के हुन्छ त यो फेरि सिफ्ट भएर यहाँ आउँछ। त्यो सिफ्ट भएर यहाँ आउने बित्तिकै हेर्नु त विद्यार्थी भाइ पनि अब के भयो स्ट्रक्चर हाम्रो यो माथिको जस्ताको जस्तै डबल बोन्ड N O, यो O माइनस हो। यो आफ्नो ठाउँमा छँदैछ, यो सिफ्ट भएर यहाँ आयो। अब के भयो त यहाँ कमी भयो, त्यसले यहाँ के आयो त प्लस चार्ज आयो है। अब के भइदिन्छ त यो जुन माइनस छ यो माइनस फेरि ब्याक हुन्छ, यो यहाँ आएर बोन्ड बनाउँछ, यो इलेक्ट्रोनले यहाँ बोन्ड बनाऊ, यहाँ बोन्ड बन्ने बित्तिकै यो बोन्ड जुन छ यो फेरि के आउँछ यहाँ सिफ्ट हुन्छ। र यसपछिको स्ट्रक्चर तिम्रो कस्तो भन्छ हेरौँ त विद्यार्थी भाइ पनि यसरी। अब यहाँ बोन्ड बन्यो, यहाँ सिङ्गल बोन्डै रहिरहनु भयो, यहाँ छँदैछ, यो बोन्ड यहाँ आयो, त्यसले गर्दा यहाँ डबल बोन्ड O गयो, यो आफ्नो ठाउँमा जस्ताको जस्तै छ O माइनस। अब यहाँमा के आयो त प्लस आयो हो। यसरी हेरौँ त यहाँबाट हेर्ने हो भने यो जुन 3टा बोन्ड छ यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ र फिफ्थमा पुग्दाखेरिमा यो जुन बोन्ड छ यो बोन्डहरू सबै एकचोटि एक फनको घुमिसकेको अवस्था छ। यो बोन्ड यहाँ छ, यहाँ छैन, यहाँ डबल बोन्ड छैन, यहाँ डबल बोन्ड छ, सबै एकचोटि के भयो त डिलोकलाइज्ड भइसक्यो। भने अब हेरौँ त यहाँ मेटा डाइरेक्टिभ ग्रुपको केसमा हेर्ने भने यो अर्थो
पारा अर्थ हो। अर्थ र पारा पोजिसनमा कुन चार्ज आइरहेको छ प्लस चार्ज। प्लस चार्ज द्याट मिन्स ल्याक अफ इलेक्ट्रोन, इलेक्ट्रोनको कमी छ भने अब जुन आउने इलेक्ट्रोफाइल छ, आउने जुन ग्रुप छ इलेक्ट्रोफाइल, अब यो इलेक्ट्रोफाइल गएर अर्थ र पारामा बस्दैन कि। मानौँ न तिमीलाई पैसाको जरुरत छ, तिमीले भन्दा अलिकति धनी साथी जोसँग पैसा छ त्योसँग गयो भने पो पैसा पाइन्छ त हैन र। आफूभन्दा पनि कम साथीसँग गयो भने त उल्टो तिमीसँग भएको 5 रुपैयाँ ल्यान 5 रुपैयाँ यार बरु चिया खाऊँ भनेर लगिहाल्छन् हैन। त्यसैले यो इलेक्ट्रोफाइललाई त इलेक्ट्रोन चाहिएको छ, यहाँ त प्लस चार्ज अलरेडी ल्याक अफ इलेक्ट्रोन छ हो, डेफिसिएन्ट अफ इलेक्ट्रोन छ। त्यसले गर्दा यो जुन बचेको मेटा पोजिसन छ, मेटा पोजिसन त कमसेकम न्युट्रल त छ। त्यसकारणले यो इलेक्ट्रोफाइल कहाँ जान्छ त विद्यार्थी भाइ पनि मेटा पोजिसन। सो दिस ग्रुप्स आर मेटा डाइरेक्टिङ ग्रुप्स। एक्जाममा आउने एकदमै इम्पोर्टेन्ट क्वेसन हो, भन्न सक्छ वाइ NO2 इज मेटा डाइरेक्टिङ ग्रुप्स हैन। अनि ड्र द रिजल्टिङ स्ट्रक्चर अफ नाइट्रोबेन्जिन भन्छ। यो NO2 आएको छ त्यसकारण यसको नाम के भयो विद्यार्थी भाइ पनि नाइट्रोबेन्जिन है। यो सोध्न सक्छ, यसरी तिमी स्ट्रक्चर ड्र गर्न सक्छौ है त। आशा छ बुझ्यौ होला। अब बेन्जिनमै हामी कन्टिन्यू गरिरहेको छौँ। अब बेन्जिन्सको म प्रिपरेसनको कुरा गर्छु हैन। बेन्जिनको केही प्रिपरेसन हामी पढौँ। प्रिपरेसन अफ बेन्जिन। बेन्जिनको प्रिपरेसन हामी कसरी गर्न सकिन्छ त है। बेन्जिनको पहिलो प्रिपरेसन हामी गर्ने तरिका छ विद्यार्थी भाइ पनि डिकार्बोक्सिलेसन। डिकार्बोक्सिलेसन अर्ग्यानिकको कन्भर्जनको मैले अगाडि भिडियो बनाएको छु, हेरेको छैन भने त्यो भिडियो पनि हेर, त्यहाँबाट पनि क्लियर हुन्छ कन्भर्जनको बारेमा। डिकार्बोक्सिलेसन DE को अर्थ हुन्छ हटाउने, कसलाई हटाउने, कार्बोजाइलिक ग्रुपलाई हटाउने हैन। हामीले डिकार्बोक्सिलेसनको अर्थ हो कार्बोजाइलिक ग्रुपलाई रिमुभ गर्ने हो। डिकार्बोक्सिलेसन रिएक्सन भनेको के हो त विद्यार्थी भाइ बहिनी भने हामीसँग सोडियम बेन्जोएट छ COO- Na+। यो कम्पाउन्डको नाम हुन्छ के त विद्यार्थी भाइ बहिनी सोडियम बेन्जोएट। यसको नाम के भयो सोडियम बेन्जोएट हो। अब हेरौँ त यदि यो Na नभएर यहाँ याच भएको भए के हुन्थ्यो विद्यार्थी भाइ बहिनी बेन्जोइक एसिड हुन्थ्यो हो। जहिले पनि कार्बोजाइलिक एसिडबाट याच हटिसकेपछि एट हुन्छ हो, इस्टरमा जान्छ त्यो, त्यसले गर्दा एट हुन्छ। सोडियम अब यो लास्टमा लागेको छ एट बेन्जोएट। यहाँ कुन मेटल आएर बसेको छ सोडियम मेटल हो। अब यो सोडियम बेन्जोएटलाई तिमीले सोडा लाइमसँग NaOH को कमन नेम कास्टिक सोडा, CaO को कमन नेम लाइम, अब योसँग हिट गर्यो भने यहाँ के भइदिन्छ त यो जुन कार्बोजाइलिक ग्रुप छ यो COO Na गएर यो NaO सँग कम्बाइन हुन्छ। यहाँबाट हेरौँ त Na2C अनि O कतिवटा छ 3टा हो। त्यहाँबाट Na2CO3 बाहिर नि रिमुभ भयो निस्क्यो हो। अब यो जुन छ बेन्जिन यसरी यो छ हो, तर यहाँको कार्बनको यो त के भयो त एउटा त कमी छ बोन्ड हो, त्यसले गर्दा यो H आएर यहाँ जोडिन्छ, यो H यहाँ जान्छ, त्यो H गरेर त्यहाँ बस्ने बित्तिकै यु विल गेट द बेन्जिन हो। यसरी सोडियम बेन्जोएटलाई सोडा लाइमसँग तिमी हिट गर्यो भने पनि के गर्न सक्छौ बेन्जिन प्रिपरेसन गर्न सक्छौ। यो बेन्जिनको पहिलो प्रिपरेसन भयो जुन रिएक्सनलाई हामी के भन्छौँ डिकार्बोक्सिलेसन भन्छौँ है। दोस्रो प्रिपरेसन हामी गर्न सक्छौँ फ्रम फिनोल। हामी फिनोलबाट पनि बनाउन सक्छौँ है। यो फिनोल भनेको के हो त विद्यार्थी भाइ बहिनी बेन्जिनसँग हाइड्रोक्सी ग्रुप आएर बस्यो भने अब यसलाई के भन्छौँ फिनोल भन्छौँ हो। यसबाट हामीलाई बेन्जिन बनाउनु छ। बेन्जिनको स्ट्रक्चर यो हो अर्थात् हामीलाई अक्सिजन चाहिएन, हामीलाई याद चाहिँ चाहियो हो। त्यसै कारणले यसलाई हामीले के गर्यौँ भने जिङ्क डस्टसँग, जिङ्क मेटलको डस्टसँग हामीले हिट गरिदियौँ भने के हुन्छ त यो जिङ्क मेटलको डस्ट गएर यो अक्सिजनसँग कम्बाइन भइहाल्छ हो र मेटल अक्साइड बनाउँछ। किनभने मेटल अक्सिजन पाउने बित्तिकै मेटल अक्साइड फर्मेसन हुन्छ, या चाहिँ आएर बस्छ अनि यो के भन्छ बेन्जिन हो। व्हेन फिनोल इज हिटेड विथ जिङ्क डस्ट देन इजिली विल गेट द बेन्जिन। यो अर्को प्रिपरेसन छ त्यसको त बेन्जिनको। त्यस्तै हामी अर्को कहाँबाट पनि बनाउन सक्छौँ विद्यार्थी भाइ बहिनी फ्रम क्लोरो बेन्जिन है। क्लोरो बेन्जिनबाट पनि हामी के बनाउन सक्छौँ त बेन्जिन बनाउन सक्छौँ। क्लोरो बेन्जिन भनेको हेर विद्यार्थी भाइ बहिनी बेन्जिन छ, अब बेन्जिनमा के आएर बस्यो त क्लोरिन आएर बस्यो। बेन्जिनमा क्लोरिन आएर बस्यो भने हामी त्यसलाई के भन्छौँ क्लोरो बेन्जिन। अब यो क्लोरो बेन्जिनबाट हामीले के बनाउनु छ बेन्जिन बनाउनु छ हो भने क्लोरो बेन्जिनबाट बेन्जिन बनाउँदाखेरिमा हेरौँ त हामीलाई यसलाई यसमा कन्भर्ट गर्नु छ। जहिले पनि अर्ग्यानिकमा केबाट के बनाउने भन्ने बढी फोकस गर्ने, यबाट यो बनाउनु अर्थात् क्लोरिन हामीलाई चाहिएन हो। क्लोरिन के हो नेगेटिभ चिज हो, त नेगेटिभ चिजलाई यहाँबाट बाहिर निकाल्नु छ हो। नेगेटिभ चिज बाहिर निस्किनु भनेको के हो त विद्यार्थी भाइ रिडक्सन होइन हैन। अक्सिजन अथवा इलेक्ट्रोनेगेटिभ चिज निस्किनु, हाइड्रोजन अथवा इलेक्ट्रोपोजिटिभ चिज एड हुनु भनेको के हो त रिडक्सन हो। त यसलाई हामीले रिडक्सन गराउनु पर्यो। रिडक्सन गराउनलाई वी निड रिड्युसिङ एजेन्ट, हामीलाई रिड्युसिङ एजेन्ट चाहियो। अनि मोस्ट फेमस रिड्युसिङ एजेन्ट हाम्रो के हो लिथियम एल्युमिनियम हाइड्राइड LiLH4 हैन। अथवा तिमीले हाइड्रोजनलाई निकेल अथवा प्लाटिनम मेटलसँग पनि हिट गर्न सक्छौ, यहाँ पनि हाइड्रोजन प्रेजेन्ट हुन्छ। अब यहाँ के भइदिन्छ H प्रोभाइड गर्छ कसले लिथियम एल्युमिनियम हाइड्राइडले।
अब एउटा एच गएर यो सिएललाई यहाँबाट एक्स बाहिर निकालिदिन्छ, एच र सिएल एससिएलको रूपमा बाहिर गयो हो। अब यहाँ जुन बोन्डको कमी छ अर्को एच गएर यहाँ बस्छ, बेन्जिन बन्छ, अर्थात् फाइनली हामीसँग कतिवटा एच युज भयो त 2टा। यसरी पनि हामी क्लोरोबेन्जिनलाई रिडक्सन गरायौँ भने के बनायो, बेन्जिन बन्यो। अब अर्को तरिकाले हामी के गर्न सक्छौँ विद्यार्थी भाइ पनि भने क्लोरोबेन्जिनलाई बेन्जिन बनाउने तरिका, क्लोरोबेन्जिन छ है, यो क्लोरोबेन्जिन हो, यो के हो त विद्यार्थी भाइ पनि क्लोरोबेन्जिन। अब यसलाई मैले म्याग्नेसियम मेटलसँग ट्रिट गरेँ, कसको प्रेजेन्समा, ड्राई इथरको प्रेजेन्समा मैले हिट गरेँ हो। यसरी हेलोजन छ म्याग्नेसियम मेटल, यदि हेलोजन भएको र म्याग्नेसियम मेटलसँग तिमी रियाक्सन गरायो भने त्यति बेला जहिले पनि मैले विद्यार्थी भाइले के भन्छु भने यो कार्बन र हेलोजन बिचको जुन बोन्ड छ त्यो यहाँ गएर म्याग्नेसियम मेटल बस्दिन्छ। अब म्याग्नेसियम गएर यहाँ बस्छ है, अब म्याग्नेसियम आएर यहाँ बस्छ, म्याग्नेसियम आएर यहाँ बस्ने बित्तिकै न त विद्यार्थी भाइ भने यो हाम्रो बेन्जिन भयो। अब यहाँ आएर म्याग्नेसियम बस्यो MgCl हो। हामीले एउटा अगाडि पढेको पनि थियौँ हामी RMgX हो, यसलाई हामी कुन नामले सम्बोधन गर्थ्यौँ विद्यार्थी भाइ भने ग्रिग्नार्ड्स रिएजेन्ट भन्थ्यौँ हामी हो, ग्रिग्नार्ड्स रिएजेन्ट भन्थ्यौँ हो। अब एक्सको ठाउँमा अहिले के छ विद्यार्थी भाइ Cl छ, R भनेको अल्काइल ग्रुप थियो, अल्काइल ग्रुपको ठाउँमा अहिले हामीसँग के छ त एरिन ग्रुप छ, बेन्जिन छ, यति फरक छ हो। अर्थात् यो एरोमेटिक ग्रिग्नार्ड्स रिएजेन्ट हामी लिन सक्छौँ। यसको नाम भनेको बेन्जिन भयो, बेन्जिनबाट एउटा एच हटिसकेपछि यो पोर्सनलाई फिनाइल भन्छौँ, त्यसैले यो के भयो फिनाइल। Mg भनेको म्याग्नेसियम, फिनाइल म्याग्नेसियम, Cl भनेको के हो त विद्यार्थी भाइ भने क्लोराइड, फिनाइल म्याग्नेसियम क्लोराइड बन्यो है। तर हामीलाई बनाउनु पर्ने के हो बेन्जिन। अब फिनाइल म्याग्नेसियम क्लोराइड जुन बनिरहेको छ यो बनेको फिनाइल म्याग्नेसियम क्लोराइडलाई अब यसलाई मैले बेन्जिनमा चेन्ज गर्नु छ, के गर्नु छ विद्यार्थी भाइ भने बेन्जिनमा चेन्ज गर्नु छ। मलाई Mg पनि चाहिएन, Cl पनि चाहिएन, दुईटैलाई हटाउनु छ भने मैले यसलाई के गरिदिन्छु यहाँनिर हाइड्रोलाइसिस गरिदिन्छु हो। कसको प्रेजेन्समा, एसिडको प्रेजेन्समा हाइड्रोलाइसिस गऱ्यो भने एच के हुन्छ प्लस हुन्छ, OH के हुन्छ विद्यार्थी भाइ भने माइनस। म्याग्नेसियम मेटल हो, जेनरली मेटल चार्ज इलेक्ट्रो पोजिटिभ हामीलाई थाहा छ, त्यसैले यो म्याग्नेसियम प्लस छ त म्याग्नेसियम गएर कोसँग माइनस विद्यार्थी भाइ भने OH माइनससँग, त्यहाँबाट MgOHCl भन्ने कम्पाउन्ड एउटा बाहिर निस्किन्छ, MgOHCl। अनि यो बचेको एच गएर कहाँ जोडिन्छ, यो कार्बनसँग जोडिन्छ, बेन्जिन बन्यो हो। अब यसको नाम Mg मिन्स म्याग्नेसियम, OH भनेको के हो विद्यार्थी भाइ भने हाइड्रोक्सी, Cl भनेको क्लोराइड हो। लाइक दिस क्लोरोबेन्जिन इज कन्भर्टेड इन्टु बेन्जिन, सिम्पल है। यसरी पनि तिमी कन्भर्ट गर्न सक्छौ। अब प्रिपरेसनकै कुरा गर्दाखेरिमा अर्को तिमी केबाट पनि गर्न सक्छौ त विद्यार्थी भाइ पनि फ्रम इथाइन है त। इथाइनबाट पनि तिमी के बनाउन सक्छौ त, इथाइनबाट पनि तिमी के बनाउन सक्छौ त बेन्जिन बनाउन सक्छौ है त। इथाइनबाट तिमी बेन्जिन कसरी बनाउन सक्छौ हेर्नु त विद्यार्थी भाइ पनि CH ट्रिपल बोन्ड CH छ इथाइन हो। इथाइनबाट हामी बेन्जिन बनाउँदाखेरि इथाइनलाई अब के गरौँ भने यसलाई बेन्जिन बनाउनु छ त, कतिवटा मात्रै कार्बन छ विद्यार्थी पनि 2टा हो। त बेन्जिन बन्दाखेरिमा अर्थात् यो तिम्रो छ बेन्जिन भने बेन्जिनसँग त कतिवटा कार्बन छ विद्यार्थी पनि 6वटा, त पक्कै पनि यो कतिवटा चाहियो हामीलाई 3टा चाहियो, अनि बल्ल 3 दुना 6वटा हुन्छ, अर्थात् 3टा इथाइन ग्रुपबाट बेन्जिन बन्नु छ हो। 3टा इथाइन मिलेर बेन्जिन बन्नु छ, अर्थात् सानो सानो चिजहरू मिलेर एउटा ठुलो चिज बन्नु छ, द्याट मिन्स के पोलिमराइजेसन हो। यहाँ के हुन्छ पोलिमराइजेसन रियाक्सन हुन्छ, यहाँ के हुन्छ त विद्यार्थी भाइ पनि पोलिमराइजेसन हुन्छ हो। 3टा इथाइन मिलेर बेन्जिन बनिरहेछ हो, इट इज मोनोमर, इट इज पोलिमर, सो पोलिमराइजेसन रियाक्सन हुन्छ। यसको लागि कपर अथवा आइरनको रेड हट ट्युब हो, रेड हट ट्युबबाट तिमीले इथाइन ग्यासलाई पास गरिदिने, इथाइन ग्यासलाई पठाइदिने हो। इथाइन ग्यासलाई पठाइदिएपछि त्यति बेला के हुन्छ भने त्यहाँ पोलिमराइजेसन रियाक्सन हुन्छ। हेरौँ 3टा इथाइन, एउटा 2टा हो अनि 3टा इथाइन एक आपसमा कम्बाइन हुन्छ। अब यहाँ के भइदिन्छ त यो जुन छ यो बोन्ड पाई बोन्ड सिफ्ट हुन्छ यो 2टा कार्बनको बिचमा, यो पाई बोन्ड यहाँ सिफ्ट हुन्छ यो 2टा कार्बनको बिचमा, यो पाई बोन्ड यहाँ सिफ्ट हुन्छ यो 2टा कार्बनको बिचमा, र फाइनली तिम्रो हेरेर विद्यार्थी भयो भने CH, यहाँ त 2टा बोन्ड मात्रै भयो। अब